देश चिनाउने अभियान। नमस्ते, मेरो जन्मस्थल चाहिँ शङ्खुवासभा मक्कालु गाउँपालिका वार्ड नम्बर 1, गाउँको नाम वालुङ। बुवा आमाको पालोमा गाई भेडा चौडी पालेको थियो, अनि त्यतिखेर हामी अब स्कुल त थाहा छैन हामीलाई खासै छ, तर गाउँको टिचरले हाम्रो शेर्पा कुरा गर्छ, त्यहाँ हामीले केही पनि त्यहाँ बुझ्दैन खास कुराहरू। अनि म 31 वर्षको उमेरसम्म गाउँमा बस्यो, अहिले चाहिँ अब 45 वर्ष हो। मेरो बुवाको नाम ग्यालजेन शेर्पा, आमाको नाम जीभूति शेर्पा। मेरो आमा बुवाको 3 भाइ छोरा, 6 बहिनी छोरी, म चाहिँ माइलो छोरा। सानै उमेरदेखि मैले अब अलिअलि याद हुँदा नै म गाई गोठ चौडी गोठतिर राख्थ्यो एक्लै, यत्रो सानो फुच्चे नै हुँदो रहेछ त्यतिखेर। अब जङ्गलतिर माथि माथि गाउँ हुँदा एक दिन उता जङ्गलतिर राख्नुहुन्थ्यो, अनि त्यतिखेर त्यो चाराहरू हुन्छ, पिउराहरू, त्यो कालिसहरू, मुनल, डाफेहरू हुन्छ नि त लेकमा, त्योहरू त्यो जङ्गलमा किराहरू खोजी खानु आउने रहेछ, त्यो सत्रोहरू हुन्छ नि हिउँदोमा, त्यसलाई सराउँदा सुरुङ कराउँदो रहेछ। मैले त त्यो वन मान्छे भने पो आउँछ कि त्यो कुरा गरिरहन्छ नि पहिला ठुला मान्छेहरूले, अनि बाघ भालु पो कि यसरी लुकेर हेर्छु, तर त्यो चाहिँ चाडा रहेछ। अनि मेरो त फेमिलीहरू धेरै छ, तर जङ्गलमा चाहिँ मलाई चाहिँ खालि जङ्गलमै मनपर्ने पहिलादेखि नै गोठमा। अनि बस्दा बस्दै पछि 18 वर्षको उमेरमा चाहिँ बुवा आमाले बिहे गरिदिनुभयो, अनि बिहे गरेको 2 वर्षपछि बुवा आमाबाट नै छुट्नु पऱ्यो। छुटेपछि अब 4-5 वर्ष त मैले त्यहाँ नै खेती किसान गरेँ। खेती किसानपछि चाहिँ होइन, खेती किसान मात्रै कतिसम्म गर्ने, खासै त पैसा नै आउँदैन, त्यही बिहान बेलुकाको खाना मात्रै हो जस्तो लाग्छु। अनि त्यसपछि यसो सोच्दा होइन, साथीभाइहरू सबै परदेश गएर कति राम्रो राम्रो कपडाहरू लाएर आउँदो रहेछ, कति पैसा नै कमाएर ल्याएको कुरा सुन्छु, अनि होइन यो तलले चाहिँ म यहाँ बसेर उभो नलाग्ने रहेछ भन्ने सोचाइ भयो। अनि आएँ, साउन महिनामा आयो। बुवा आमाबाट छुटेर चाहिँ अलिअलि आङ्सामा पाएको भेराहरू गैयाहरू चाहिँ मैले बेचिदिएँ, हेर्ने मान्छे छैन, हामी बुढाबुढी त अब काम गर्नु पऱ्यो, सानो सानो बच्चाहरू त अब त्यतिखेर वस्तु हेर्नु सक्दैन। अनि त्यसपछि आएँ म चाहिँ साउन महिनामा, 2005 कुरा हो। आयो अक्टोबर सेप्टेम्बरतिर ट्रेकिङतिर गयो, बारी नि बोक्यो, किचन बाईतिर नि गयो, अनि विन्टरमा नि हो। अहिले म धेरै मान्यता गर्छु, उहाँ ट्रेकिङ क्याम्प गाउँछु जीलाई, उहाँले नै हो मलाई फर्स्टमा चान्स दिने। अनि पछि ठ्याक्कै 6 स्प्रिङमा चाहिँ मलाई छोयुमा पठाउनु भयो उहाँहरूले, तिमी छोयु जाऊ है, पासपोर्ट छ, पासपोर्ट छैन भने पासपोर्ट बनाऊ भन्नुभयो, पासपोर्ट बनाएँ, छोयु फट्टै पठाइहालेँ। अनि त्यतिखेरको समयमा अब केही नआउने नि, आफू त न इङ्ग्लिस छ न कोरियन भाषा छ, अब कोरियनले इङ्ग्लिस नबोल्ने, फेरि एक दुईवटा त आउँछु नि इङ्ग्लिस, नआउने के उनीहरूले। अनि त्यसपछि गयो, यहाँ नि हल्का ट्रेनिङ त गऱ्यो साथीभाइसँग, अनि मैले चाहिँ ठ्याक्कै छोयु गयो। छोयुको के मनमा चाहिँ एरोबी भन्ने टिम बनायो कि, 19 कोरियनमा हामी 2 शेर्पा थियो त्यतिखेर, ए टिममा पढ्यो त्यहाँ चाहिँ के मनबाट चाहिँ, अब आफूले बाटो बनाउनु नि नआउने, अब कोरियनले त कोरियन त छुच्चा हुन्छ अरे त्यतिखेर, अनि अब डरो त डरो छ, अब कोरियन अब मैले चाहिँ त्यो कोरियनहरूले अब कसरी चलाउँदो रहेछ, कसरी युज गर्दो रहेछ हेऱ्यो। अनि मैले चाहिँ कोरियनले थाहा नपाइकन त्यो एसियन ट्रेकिङको रहेछ, अहिले चाहिँ त्यो होलेनको रहेछ त्यो खैरेहरू, अनि त्यो डोल्लो उँधो झार्ने ओभरह्याङबाट झार्छ नि त हामी तल, तल झार्ने चाहिँ अब मैले अनुभव त्यति पाइनँ, यो कसरी युज गर्ने हो भनेर चाहिँ सुटुक्कै लुकेर त्यहाँ गएर सिकायो, यो त यसरी आउने हो भन्दो रहेछ। त्यो अहिले 8 भने अर्कै थियो, त्यतिखेर चाहिँ त्यो डोल्लो आन्डा जस्तो लाग्यो कि, मैले चाहिँ काम एउटै गर्छ भनेर थाहा पायो, तर माथि युज गर्नु चाहिँ नआएको। अनि त्यहाँबाट 18 चाहिँ गयो KM3 लास्ट क्याम्पसम्म गयो, लास्ट क्याम्पमा चाहिँ त्यो कोरियनहरू चाहिँ सबै बिमारी भयो,
दुई नाइट बस्यो उहाँहरू बिमारै भयो म त अब चारेरै जाने इच्छा थियो मेरो मनमा उहाँहरू त डङडुङ फर्केर गयो ए टिम चाहिँ अझै बी टिम सी टिम थियो तिन टिम बनाएको थियो 19 चाहिँ अनि त्यसपछि म चाहिँ अब यिनीहरू त फेरि बी टिम आउँछ होला पक्कै पनि म चाहिँ यहीँ बस्छु पर्खिन्छु भनेर म चाहिँ त्यहीँ टेन्टभित्रै बस्यो तिन नाइट त एक्लै बस्यो म त 7,000 लगभग त्यस्तै 750 जस्तो आउँछ अनि अब फर्स्ट टाइम नि हो म चारेरै छोड्छु यिनीहरू नसके पनि अनि अपक्ष लास्टमा चाहिँ आफै आएर चारेर जान्छु भन्ने सोचाइ भयो मेरो चाहिँ अनि त्यसपछि टाङडुङ चाड्यो है बी टिम आइपुग्यो बी टिम नि अब कन्डिसन ठिक भएन र कन्डिसन ठिक नभएपछि फर्क्यो उहाँहरूसँग चाहिँ म नि पछि फर्केर आयो कोरियनहरू चाहिँ अति बोल्यो तल 6,000 मिटरसम्म चाहिँ त्यहाँदेखि माथि चाहिँ अहिले कुखुराले नुन खाएको भनौँ नि त त्यस्तै हुने अनि त्यसपछि फेरि सी टिम आयो त्यही लगभग म त 13 दिन त माथिबाट बेस्टेमै नजाड्यो अनि सी टिम आउँदा चाहिँ बल्ल हल्का दुईजना चाहिँ ताकर जस्तो रहेछ त्योसँग चाहिँ बल्ल सक्सेस भयो दुईजना कोरियन र हामी नेपाली दुईजनाले चाड्यो सेप्टेम्बरमा फेरि सिस्यापाङमा यो नेनाम कुना म सिस्यापाङमा साउथ फेस भनेपछि अब टेक्निकल पार्ट रहेछ हजुर 6 हो चाइनामा हो त्यो हिमाल चाहिँ 8,027 मिटर राम्रै भयो जे होस् त्यहाँ नि अलि दुःख चाहिँ दुःख भयो अलि त्यो टेक्निकल पार्टमा त विभाग नै सुत्यो टेन्ट बिना हिउँ खुनेर अनि मेरो साथीहरू नि खुम्जुङको एकजना चाहिँ उतै शङ्कसाबाको थियो 7 नि उहाँबाट नै एभरेस्टमा गयो एकजना हात नभएको कोरियन कि मङबिन भन्ने ढुँडे छ अहिले नि ऊ पनि 14 एउटा बाँकी छ बरत पिक पाकिस्तान अनि त्यसलाई चरायो त्यसपछि आएर पछि 7 चाहिँ त्यहीसँग दाउलागिरी गयो फेरि दाउलागिरी सेप्टेम्बरमा स्प्रिङमा एभरेस्ट चढ्यो सेप्टेम्बरमा फेरि दाउलागिरी त्यहीसँग गयो त्यतिखेर म हप्ता दिन चाहिँ के मनबाट बेस्टेम जानु नसकेको छ त्यही हिउँ पुऱ्यो हावा लाग्यो अनि त्यो कोरियनले भन्ने हामी दुई नाचारी फर्किनु हुँदैन चार्नु सकिन भने हामी दुई यतै मर्नु पर्छ भन्ने मलाई चाहिँ म त म रुएँ नि त्यतिखेर न उँदो बेस्टेम जानु सक्ने न उभो जानु सक्ने केही देख्दैन के मन भन्दा एक हप्ता चाहिँ यति नै धेरै नै हिउँ पऱ्यो र हावा चाल्यो कि त्यतिखेर अनि उँदो फर्केर जाउँ भन्दा नमान्ने कोरियन त्योलाई खाना पकाइदिनु पर्ने पानी तताइदिनु पर्ने हात छैन त्यसको दुइटै औँला छैन फेरि कोही बेला अमेरिका डेनालीतिर विन्टरमा विन्टर एक्सपिडिसन जाँदाखेरि चिसोले काट्यो अरे कुनैले भन्दो रहेछ मिसिनले काट्यो अरे उनीहरूको त्यो चाहिँ कुरा नै प्रुफ गर्न सकिनँ मैले अब त्यतिखेर भनेको हामी म नि नयाँ नयाँ थियो होइन अब एभरेस्ट चारेको मान्छेलाई कति काम पाउँदो रहेछ जुनै कम्पनीले नि अब खोजी कन्ट्याक्ट गरी खोजी रुममै खोजेर आउने जस्तो अनि आफू पनि त अब एभरेस्ट चार्नु चारे सबमिट गरेपछि त त्यस्तै हुन्छ होला भन्ने सोचाइ चाहिँ हो मेरो त्यसपछि नै अझै म ट्रेकिङ क्याम्पमै आउँछु सरहरूकोमा कति वर्ष काम गऱ्यो त्यो एकजना कोरियन चाहिँ अहिले 14 पोरो पर 18 नङ्गा पर्वत हो उहाँको चाहिँ अन्तिम मैले नै सिद्धाएको 11,000 मिटरको चाहिँ उहाँलाई चाहिँ मैले नै चराएको अनि त्यो कोरियनसँग भेटेपछि 2007 कन्टिन्यू त्योसँग पोऱ्यो 16 हिमाल गरेछु मैले उहाँसँग चाहिँ टोटल्ली चाहिँ दाउलागिरी चाहिँ चार्नु सकिनँ त्यतिखेर चार्नु चाहिँ चाडेको तर हावा चालेर दिन बिग्रेर कुन सामेट हो भने सामेट पत्ता लाउन सकिनँ पुग्नु चाहिँ पुग्यो एउटा रिजमा प्रुफ भएन सामेट चाहिँ अनि पोहोर मैले यसो हेरेको होइन रहेछ त्यो चाहिँ सामेट चाहिँ होइन रहेछ हामी चाहिँ सिधा त्यो रिच चाहिँ रिच गएछ उतापट्टि छेउको डाँडामा चाहिँ पुगेछ अनि पोहोर मैले यसो हेरेको यता अलि उतै छेउमा पर्दो रहेछ समेट मेन समेट चाहिँ 8 सेप्टेम्बर 7 फेरि स्प्रिङमा नि एभरेस्टमै पढ्यो कोरेनै कोरेन हो 9 नि 10, 11, 12, 13 चाहिँ बल्ल कोरेनहरू चाहिँ फेरि यता र उता गएछ अरूको मुङमा मानेर ट्रेकिङ क्याम्पको अनि त्यहाँबाट चाहिँ फेरि लोभेन दाईको ट्रेकिङ क्याम्पकै हो कलकत्ताको बङ्गालीहरूसँग एभरेस्ट गएछ
मलाई चाहिँ यो 14 पी गर्छु भने चाहिँ खासै मेरो सोचै नै थिएन र मलाई इन्ट्रेस्ट नै लागेन. मैले 14 पी गर्ने भने यो भन्दा 2-3 वर्ष अगाडि सिधाउँथ्यो. अनि एकजना त्यो अस्ति मेरो पार्टनर भन्ने कम्पनी नानी छोरासँग भएको पार्टनर र एकजना चाइनिजले चाहिँ मैले 2 साल सघायो. उहाँहरू चाहिँ अब 14 पी गर्छु भनेर नजिक नजिकै थियो. तर म अगाडि नै म थियो. तर उहाँहरूले चाहिँ मलाई इन्ट्रेस्ट छैन, तिमीहरू 14 पी गर्ने नै इच्छा छ भने ला म सघाउँ तिमीहरूलाई भनेर म चाहिँ उनीहरू पहिला नि चारेको थियो. मैले उहाँहरूले नचारेको हिमाल चाहिँ मैले चारेको थियो. अनि उहाँहरूको नि सिस्यापाङमा एउटा त रह्यो अस्ति मर्नेको अनि त्यो चाइनिजको नि. अनि उहाँहरूले सकिन, दुईचोटि टाढै गऱ्यो, दुईचोटि नै सकिन. 18 टाढै गऱ्यो, 18 र 17 सकिन दुईचोटि. अनि नसकेपछि त्यो चाइनिज दिदीलाई नि कति राम्रो स्पोन्सर रहेछ चाइनाबाट, त्यत्तिकै नै सेकेन्ड समेट गऱ्यो, रुँदै फर्क्यो. अनि अर्को साथी पनि त्यही हो सकिन र अनि मैले त त्यो त्यहाँ चाहिँ पहिला नै साउथ फेसबाट मेन समेट चाहिँ दुईचोटि चारेको. 6 चार्यो, 6 अक्टोबर 11 अक्टोबरमा चार्यो, दुईचोटि चार्यो. 19 नै खासै मलाई त इन्ट्रेस्ट चाहिँ लागिनँ. अब गर्छु भने त अब जान्दा जाँदै नै त्यसरी सिधाएको मैले चाहिँ. त्यो पनि त अब गइहाल्यो भने चाहिँ म अब 14 पिक चाहिँ हुने रहेछ भन्ने सोचाइ भयो. मैले त अझै त्यो मेरो एकजना पार्टनरलाई G1 G2 चाराएर आएको 19 एकजना चाइनिज थियो मेरो क्लाइन्स. अनि एकजना खाइरे नि फेरि हामी सँगसँगै G1 पाकिस्तानको G1 चार्यो. उहाँले चाहिँ इङ्ग्लिस अलिकति बोल्नु नआएर त्यहाँ पाकिस्तानीले चाहिँ फालेछ त्यहाँ नै तलै बजारमै छोडेर. अनि हामीलाई मलाई सघाऊ, तिमीहरूलाई अलिअलि पैसा दिन्छु भन्यो. अनि हुन्छ आउ न त, पाछे रोक आउने त भने भोग्नु पर्दैन भन्यो मैले. अनि दुइटै हिमाल चार्यो. अनि पछि त्यो खैरे सट्टै मसँग आइदियो कि फेरि. अनि आएपछि धौलागिरीसँगै पऱ्यो अनि जोइन चाहिँ बेस क्याम्प सर्भिस 7 समेटमै हो. अनि त्यतिखेर अनि धेरै टिम थियो धौलागिरीमा पुर. अनि यहाँ नै भनेको थियो अब त्यहाँ 7 समेटको खाइरेहरूले चाहिँ सानो म तिमी फलो गर्छु, तिमीसँग फलो गर्छु समेट जाँदाखेरि, तिमीसँग तिमीलाई मैले पछायो भने म हामी जसरी नि समेट हुन्छु भने चाहिँ मसँग समेट जाँदाखेरि पाछेर आउनेले समेट गऱ्यो. अर्को त्यो अलि दिन राम्रोमा पर्खेर बस्ने जति चार्नु सकिनँ, पछि समेट गर्नु सकिनँ. त्यहाँ नै बेस्टमा झेप्पै थियो. हामी आउँदाखेरि चाहिँ बेलुका 8 स्टार्ट गऱ्यो. एकजना मेरो खाइ कलाइस र म चाहिँ तात बढी खोल्यो बाटो यत्रो यत्रो हिउँ लगभग 8,000 मिटरमा. अनि त्यहाँ साथीहरू चाहिँ बिहान ठ्याक्कै उज्यालो भएर घाम आउने बेलामा चाहिँ पाछेर आयो, माथि पाछेर आयो र चार्यो 8-9 चार्यो. राति अल नाइट चाहिँ मैले चाहिँ बाटो खोलेको. अनि अक्सिजन नि छैन मेरो चाहिँ छैन. मेरो खाइरेले चाहिँ माथि 7 समेटमा फोन गरेर माथि ओकेटोके गरेर अक्सिजन लियो दावादाहीसँग. अनि माथि उहाँले चाहिँ 2 अक्सिजन युज गर्यो, मलाई त छैन. मैले अक्सिजन युज गरेको एभरेस्ट K2 कञ्चनजङ्घा माकालु 16 चाहिँ हो मैले 8,000 विथ अक्सिजनमा चाहिँ. अहिले त अब सेप्टेम्बर अक्टोबर टिबेटमा सिजन हुन्छ, स्प्रिङ नेपालमै हुन्छ, समरमा पाकिस्तान हुन्छ. अनि स्प्रिङमा नै 2-3 8,000 भ्याउँछु कोही बेला मैले. तर मैले चाहिँ विदाउट अक्सिजनमा शेर्पा हिँडेको चाहिँ देखेको छैन अहिलेसम्म चाहिँ. खासै पहिलाको रेट र अहिलेको रेट चाहिँ मलाई चाहिँ उस्तै जस्तो लाग्छ. अब पहिला नि त्यही इक्विपमेन्ट कपडा हाम्रो हामीलाई पाउने भनेको त कपडाको इक्विपमेन्ट पैसा हुन्छ, दिनको हाजिरा सेलरी हुन्छ, समेट बोनस हुन्छ. पहिलाको र अहिलेको त उस्तै जस्तो लाग्छ. उनीहरूले नै अब मै चाहिन्छ भन्यो भने त तिमीले मेरो प्राइस दिनु सक्छौ त, मेरो प्राइस यति हो भन्यो भने त ल म दिन्छु भनिहाल्छ नि उनीहरूले. अहिले भन्यो भने मलाई चाहिँ 8,000 चार्नु र कालो पत्थर चार्नु उस्तै जस्तो लाग्छ. बाटो नि कति आफै बनाएर चाडेको नि छु र कलाइसहरूलाई नि अहिलेसम्म मसँग जाने मान्छेहरू एकजनाले एक्सिडेन्ट भएको छ. अब त्यही कोरियनहरूसँग हो जहिले नि धेर जस्तो काम गर्ने मैले. अनि अब 3-4 लगभग 3 त्यस्तै आधा जस्तो भयो होला चाइनिजहरूसँग नि काम गरेँ मैले. अब आफूलाई बिमारी नहुने है, साथीहरू
साथी भाइहरू झन् गएको हिँडेको खाएको सुतेको हेर्दा त म आफै अचम्म लाग्छु कोही बेला। अब हिमालमा भनेको त यहाँ त तपाईँ हामी यहाँ काठमाडौँ बोलेको जस्तो र यहाँ खाएको जस्तो हुँदैन। यहाँ चाहिँ सबैले म साग्छु र म 8000 मिटर म हिमाल चार्नु साग्छु म एक्सप्रेस छु भन्छ नि। तर माथि पुगेपछि 6000 मिटर छुएपछि चाहिँ त्यहाँ चाहिँ कन्डिसनले छुटाउँदो रहेछ हाई अल्टिच्युडले। 2016, 2017, 2018 तिन साल चाहिँ म सामरमा कन्टिन्यू नङ्गा पर्वत चाहिँ गएको थिएँ। 13 तालिवानले त्यहाँ मान्छेहरू धेरै मारेको रेकर्ड छ नि। चाइनिज कति 500 देशको मान्छे माऱ्यो बेस क्याम्पमै। अनि त्यतिखेर अब कोरियनहरू आउने भएपछि म नि अब त्यही कोरियनले बोलाएपछि जानै पर्ने बाध्यता भयो। अनि त्यहाँ चाहिँ रातभरि निन्द्रा नआउने, अब रेडी जुत्ता पनि यसरी नै लाएर सुतेको थिएँ म चाहिँ टेन्टभित्र 2016 कुरा। अनि त्यहाँ चाहिँ अब त्यहाँ अब मान्छे मार्दा गोलीको अवस्था आउँछ नि। तालिबान त पक्का आउँछ होला, त्योभन्दा अलि अगाडि बढ्छ त मान्छे कति मारेको छ। हजुर पाक्नु सजिलो, हेडलाइट पनि एकदम गोजीमा रेडी, टेन्टको झिबरहरू नि बाहिरको मात्रै कोलस गरेर भित्रको चाहिँ खुल्ला पर्किन्छ नि बन्दुकहरू त। त्यतिखेर चाहिँ भाग्ने एकदम तयारीमा बस् कति सुतेको थिएँ। अनि त्यतिखेर अनि त्यतिखेर खासै केही भएन, पुलिसहरू बस्थ्यो त्यतिखेर सेक्रेटरी दुईजना पुलिसहरू। फेरि 17 नि गएको थिएँ चाइनिजसँग, त्यतिखेर नि कति डर त डर लागिरहेको थियो तर खासै धेरै टिम थियो अस्तै लागेन। तर मेरो मनमा चाहिँ म चाहिँ अति चालाक जस्तो गरेर सुत्यो, अब केही बन्दुकको आवाज आयो भने त भाग्ने त तयारी नै हो। त्यतिखेर नि पहिलाको त्यहाँ मान्छेहरूलाई मान्छे मारेको नि कति त्यो मैदानको बिचमा नै हात पछाडि बाँधेर लाइनमा राखेर मारेछ। अनि 17 चार्यो, 16 चाहिँ चार्नु सकिनँ र टाइम भएन केम टूबाट फर्क्यो। 17 चार्यो, 18 चार्यो, कन्टिन्यू 3 साल। फर्स्टमा मैले ट्रेनिङ लिइनँ, पछि पछि अब चार्दै गएपछि आफै नै आफैले आउँदो रहेछ जान्ने रहेछ। अरू साथीहरूले कसरी डोरी रोप घाटो पार्दो रहेछ, कसरी आइस क्रुप युज गर्छ, कसरी रोक रोकमा युज गर्दो रहेछ सबै अनुवाद लिएपछि अब पछि चाहिँ त्यतिकै नै अटोमेटिक आफैले थाहा पाएर नै आफैले बनाए र कति चारेको छ। नयाँ मान्छेहरूले नि अब अहिले मसँग नि नयाँ मान्छेहरू गाउँबाट आएको केटाहरू कहिलेकाहीँ लान्छु, मैले यहाँ सिकाउँछु काठमाडौँमा 1-2 हप्ता। अनि बेस क्याम्पतिर पुगेपछि आइसमा डोरीहरू टाएर उभो जाने उँधो आउने सबै सिकाउँछु, खारपोमहरू बुटसुट लाएर। अनि त्यसपछि आफै आउँदो रहेछ। तर उनीहरूले चाहिँ अहिलेकोमा केटाहरूले चाहिँ खासै रेल बाटो बनाएर चार्नु चाहिँ आउँदैन रहेछ, त्यही भारी बोक्नु मात्रै हो अहिले चाहिँ अहिलेको हालमा चाहिँ। नयाँ मान्छेलाई चाहिँ तालिम दिएको धेरै राम्रो लाग्छ, सिकेको र नसिकेको चाहिँ तपाईँको धेरै फरक पर्दो रहेछ। अब नसिकी माथि जानेहरू अब हामीले सिकाएको भन्दा नि एनिमेले सिकाएको चाहिँ धेरै अनुभवी अलि टाइटले सिकाउनुहुन्छ नि त एनिमेले सिकाएको। मान सामानहरू त हामीलाई पाउने त त्यही सर्टिफिकेट एउटा त हो, सर्टिफिकेटलाई नि रोकेर 3-4 त रोकेर सर्टिफिकेट पनि त पाएको छैन कति मान्छेलाई। अब दुईजना इन्डियनले केमन र केम टूको एभरेस्ट केमन र केम टूको बिचमा फोटो खिचेर अरूको फोटो चोडेर एभरेस्टको सामे एभरेस्ट सामेट गऱ्यो भनेर सर्टिफिकेट तानेर लागेछ। त अब कहाँ केम टू नपुगेको मान्छेले यहाँ सामेट गऱ्यो भनेर सर्टिफिकेट लागेछ। अनि पछि उनीहरूले गर्दा हामी सबैले सर्टिफिकेटै पाएन नि। अब कलमिङ क्षेत्रमा हामी जस्तो कालिम्पोङ क्षेत्रमा लाग्नेहरू अलि यसरी चर्चित अलि नामाकोहरूलाई चाहिँ त अलिकति हाम्रो गभर्मेन्टले चाहिँ हल्का केही अब पुरस्कार त होइन केही एउटा अब मान्छेले त कुनैले चिन्दैन नि हामीलाई, तपाईँ हामी पो चिन्छु त बाहिर निस्केपछि चिन्छु त चिन्दैन नि। अनि हामी एयरपोर्टतिर कहाँ कहाँ अरू देशमा ठाउँमा जाँदाखेरि चाहिँ अलिकति त्यो भित्र इन्टरभ्यू हुँदाखेरि चाहिँ अलिकति सजिलो होस् भने एउटा आइडेन्ट कार्ड जस्तो चाहिँ पाइस हुन्छ कि जस्तो नि लाग्छ मेरो। यस्तो रहेछ यसलाई चाहिँ छिराउनु, नभए पुलिसहरूले त हामीलाई त कहाँको मान्छे हो धक्का लिएर कहाँ कहाँ पुऱ्याइदिन्छ नि, यस्तो कहाँको मान्छे हो चिन्दैन नि। बरु एउटा कार्ड जस्तो चाहिँ अब पुरस्कार अरू त अब कसरी दिनु सक्ने त खासै
छैन जस्तो लाग्छ।